हेलो हाई दर्शन नमस्ते, म हुँ यहाँकै राजेश पाल राय। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। प्लिज लाइक एन्ड सब्सक्राइब। प्रेम दिवसको यात्रा चाहिँ आजबाट स्टार्ट भएको छ र यो पहिलो गीत आज हामीले प्रस्तुत गऱ्यौँ, यहाँहरूलाई मन पऱ्यो होला। सो मेरो पर्सनल एक्सपिरियन्सेस जुन यो गीतसँग रहेको छ, पहिला सुरु चाहिँ यो गीतमा, यो मुभीमा समावेश गरिएको सबै गीतहरूमध्ये सबैभन्दा मनपर्ने गीत हो यो। मलाई सुन्ने बित्तिकैदेखि मन परेको र सायद मैले कति धेरै गीतहरू गरिसकेँ अहिलेसम्म, धेरै गीतहरू हाम्रो दर्शकले मन पराइदिनु भयो, तर मलाई पर्सनली एकदमै मन छोएको र एकदमै मन परेको मेरो आफ्नै पर्सनल लिस्ट लाई पनि सायद टप छ होला यो गीतले। सो महाराजीलाई आज मैले देख्न पनि पाएँ, मलाई उहाँलाई भेट्न मन थियो, भन्न मन थियो यो कुरा कि गीतमा धेरै जस्तो मैले फिल गरेको चाहिँ कतिचोटि हामी त्यो गीतको अन्डरटोन या भित्रको म्युजिकहरू जुन हामीले हेडफोन सुन्दाखेरि सुन्छौँ नि, अनि कति म भन्थेँ कि बाहिरको गीतहरूमा त्यस्तो फिल आउँछ, यहाँको गीतहरूमा किन त्यस्तो कुरामा ध्यान दिँदैन होला, त्यो अरू बिटहरू, त्यो सटल सुनिने बिटहरू, अनि यो पाएँ कि मैले यो गीतमा एकदमै मेहनत गरिएको, इभन म्युजिकको पार्टमा पनि, अनि म्युजिकमा पनि भेरिएसन, अनि त्यो सुन्दा चाहिँ कस्तो मन पर्थ्यो। अहिले पनि म यो गीत आउनुभन्दा अगाडि पनि एकदम सुन्ने, अनि त्यो म्युजिकमा आलापहरू आउँदा म पनि एकदम आँखाबन्द गरेर सुन्थेँ क्या। यो गीत त्यस्तो मन परेको गीत हो यो, मलाई म भएर मात्रै भन्ने होइन, यो गीतमा अरू कोही भएको भए पनि सायद मलाई यत्तिकै मन पर्थ्यो होला। सो थ्याङ्क यू दाई, तपाईँले गीतमा हाम्रो गीतमा पनि सङ्गीत दिनुभयो, भविष्यमा पनि यहाँसँग काम गर्न पाउँ, थ्याङ्क यू सो मच। र सञ्जय दाईको पनि पहिलो टाइम हो प्रडक्सन, फुल मुभीमा चाहिँ उहाँ एकदम नर्भस हुनुहुन्छ, अघिदेखि म दाईलाई भनिरहेको छु दाई नर्भस नहुनु भनेर होइन, तर सञ्जय दाई अनि इन्फ्याक्ट योगेश दाईसँग, यो टिमसँग नै मैले फर्स्ट टाइम काम गरेको हो, र एन्टायर सुटिङ बाहिर हुँदाखेरि त्यो पनि एउटा अब फर्स्ट टाइम प्रडक्सन हेरिरहनु भएको सञ्जय दाई, एन्टायर प्रडक्सन हेर्न, जस्तो म गर्छु या गरिरहेको अरू फिल्ममा हेर्न धेरै सजिलो हुन्छ, तर आफूले गर्दा धेरै गाह्रो हुन्छ, स्पेसली यत्रो युनिट लिएर बाहिर जानु पर्दाखेरि यस्तो गाह्रो हुन्छ, तर पनि यस्तो मिठो कथालाई कुनै पनि पार्टमा कम्प्रोमाइज नगरी भनेको, हरेक लोकेसनमा लिएर गएर सञ्जय दाईले, योगेश दाईले, हाम्रो टिम मान दाईले पनि यत्तिकै खटेर खिच्नु भएको छ, अनि यो गीतको झन् एक्सपिरियन्स सेयर गऱ्यो भने चाहिँ यो गीत एकदमै क्लोज छ मेरो हार्टको लागि, भिडियो वाइज पनि, किन भन्दा अलमोस्ट हामीले 9-10 दिन लगाएर खिचेको यो गीत, कविजी एकदम मिस भइरहनु भएको छ आज उहाँ आउनुहुन्न, तर 9-10 दिन किन भन्दाखेरि चाहिँ त्यो वेदरले साथ नदिएर यो नदिएर त्यसरी होइन, किन भन्दा चाहिँ यति धेरै ट्राभल गरेको छौँ हामीले यो गीत खिच्दाखेरि, एक एक लाइन, एक एक म्युजिकको बिट खिच्नलाई एक ठाउँमा जाने, त्यहाँबाट फेरि 1.5 घन्टा ट्राभल गर्ने, 1.5 घन्टा हिँडेको पनि छौँ कोही कोही बेला, यस्तो यस्तो ठाउँमा बसेको छौँ जहाँनिर अब भनौँ न नेपाली चलचित्रहरू पहिला नपुगेको ठाउँहरूमा, सो अब कति ठाउँमा होटलको व्यवस्थाहरू थिएन, तर पनि एज अ टिम हामी यति नजिक भयौँ, झन् त्यतिखेर 10-11 बेला थियो, एकदमै म्याच खेल्थ्यौँ, तास खेल्थ्यौँ होइन, मैले कति पैसा कमाएँ किनभने म जित्थेँ जहिले पनि होइन। सो भन्नु खोजेको चाहिँ यस्तो दुःख हुँदा, त्यस्तो गाह्रो हुँदा पनि एकसाथ रहेर एकदमै रमाइलो गरेर हामीले चलचित्र खिच्यौँ, र अहिलेको गीतमा पनि देख्नु भएको छ, तर पछि जब फिल्मको मटेरियलहरू पनि आउँछ, र यो चाहिँ प्योर लभ स्टोरी भएको भएर, र त्यो एउटा क्लोजनेस जब एउटा टिमसँग हुन्छ नि, त्यो काम गर्दाखेरि पर्दामा पनि देखिन्छ जस्तो लाग्छ है मलाई, त्यो सबैजना एउटै लेभलमा मिलेको, एनर्जी मिलेको, सिङ्क मिलेको त्यो फिल हुन्छ। अनि योगेश दाई एउटा यस्तो डिरेक्टर हुनुहुन्छ जसले चाहिँ इमोसन्सहरूलाई यस्तरी निचोडेर निकाल्न सक्नुहुन्छ, कलाकारहरूबाट पनि र पछि दर्शकबाट पनि त्यस्तरी नै निचोडेर आँसु निकाल्न सक्ने क्षमता छ उहाँमा चाहिँ, किनभने एकदमै डुबेर फिल्म बनाउनुहुन्छ, र पछिल्लो समयको उहाँको फिल्म पनि त्यस्तै थियो भने यो फिल्मले पनि तपाईँलाई त्यस्तै त्यस्तै क्याटेगोरीमा लैजान्छ, एकदमै माया, त्यो प्योर लभ भन्छौँ जुन हामीले त्यो एउटा अब कथा त खोल्न मिल्दैन, तर बेसिकली लभमा एकदमै डुब्ने खालको पात्रहरूको रूपमा देख्नु छ हामी तिनैजनालाई, यो तिनैजनाको वरिपरि रहेको मुभी हो। दाइले भनिसक्नु भयो 5-5 गीतहरू छन्, र अरू गीतहरू पनि एकदमै राम्रो छ, अरू गीतहरूमा पनि इक्वली नै मेहनत गरेका छौँ, जति टाइम हामीले सिन खिच्न लगायौँ त्यति नै टाइम भन्दा पनि अझै बेसी होला, सिन खिच्नभन्दा पनि बेसी टाइम हामीले गीत खिच्नमा लगाएका छौँ, ओभरअल गीत खिच्नमा। सो अरू गीतहरू पनि यहाँलाई मनपर्छ होला सायद, र एउटा फुल फ्लेजेड मुभीमा चाहिँ फुल एउटा एज
my co-star Aishwan sang pani maile first time kaam gareko entire movie ma chai jaha tapai le hami dui jana ke patra ma film revolve bhayeko dekhnuhuncha ani it was very comfortable working with him pani professionally pani ra tyo elements pani yahale sahi dekhnuhuncha la movie ma aba dherai na bhanu tara thank you so much your entire team life for having me on board pahila sari kinabhane mero pahilo sahakari ho your entire team sang ra malai ekdamai ramailo lagyo I can't wait to see your film kasto baneko cha ra yahaharulai pani ma yo chai bhanchu ki one of the very close films of my heart chai thayo esko story wise emotions wise khichne process wise everything wise ra yahaharule pani enjoy garnuhuncha la thank you so much everyone thank you यहाँहरूले गीत हेरिहाल्नु भयो राम्रो लाग्यो कि भनेर राम्रो लागेको छ भनेर भनिदिनु होला हाम्रो टिमलाई अरूभन्दा पनि प्रियङ्काले भनेर जस्तै उहाँहरूको फर्स्ट टाइम हाम्रो चाहिँ फर्स्ट टाइम उहाँहरूसँग काम गर्ने पनि भयो प्लस हाम्रो साँची दाईको पनि फर्स्ट टाइम त्यो सबभन्दा मलाई रमाइलो लाग्ने चाहिँ यही एउटा गीतकै चाहिँ एउटा अलिकति दिन्छु कि यो गीतमा मेरो अलिकति मात्र सिन भए पनि हरेक ठाउँमा चाहिँ हाम्रो साँची दाई भयो योगेश दाई भयो हाम्रो होल क्रुले चाहिँ हामीले लिएर जानुभएको सो एभ्री लोकेसनमा म र विशाल हाम्रो अर्को कोसा ऊ चाहिँ अहिले अमेरिकामा छ अनि मलाई भर्खर मात्र मेसेज पनि पठायो राति पनि पठाएको थियो आइमिसियो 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 भनेर अहिले एकदम साथी पनि भयो हामीहरू सबजना एउटा परिवार पनि भइसकेको थियो म्यारेज खेलेर म हार्ने उसले जित्ने अनि यो गीत खिच्दाखेरि चाहिँ त्यो जुन सुरुकै एउटा पार्टमा ऊ ठ्याक्क गोल्डन कलरको त्यो लेङ्गा लाएर नाच्नेवाला पार्ट चाहिँ हाम्रो ठ्याक्क माथि सन्दकपुरको टपमा चाहिँ तपाईँको सेभेन पिक्स भन्छ होइन तपाईँ सेभेन पिक्समा सबै देख्ने ठाउँमा बस्नुपर्ने हावा लागेर ननस्टप उहाँलाई लेक लाग्यो हाम्रो मानकृष्ण दाईलाई पनि लेक लाग्यो अनि त्यो बेलामा चाहिँ मैले एउटा चिज महसुस गरेँ क्या जति जाडो भए पनि नि कसैले हेरिदिनुपर्छ जसले चाहिँ यत्रो छोटो छोटो लुगा लाग्छ भने आफूलाई जाडो लाग्दैन रहेछ हेरचाह गर्ने बेलामा आफै न्यानो हुँदो रहेछ त्यो चाहिँ सिक्यो अनि त्यही हो यो प्रेम दिवस जुन मुभी छ एकदम राम्रो बनाउनु भएको छ हाम्रो योगेश दाईले हाम्रो प्रदीप दाईले पनि लेख्नु भएको धेरै मिठो थियो अनि यसमा काम गर्न पाउँदा मलाई एकदम लकी फिल हुन्छु अरूभन्दा पनि हाम्रो यो जुन फिल्म लाइनमा जुन फ्यामिली छ यो फ्यामिली मेरो लागि झनै ठुलो भएको जस्तो लाग्छ यहाँहरूलाई यहाँहरू जस्तो मान्छेहरूलाई भेट्नको लागि प्लस हाम्रो महाराजी जसले यो गीत लेख्नु भएको उसले त खेल्न पायो हामी म र विशाल चाहिँ सबभन्दा बेसी चाहिँ गीतमा बस्नुपछि के अरे गाडीमा बस्नुपछि दुईजनालाई गाउने गीतै यही थियो जहिले पनि गाउँथ्यो रमाइलो गर्ने एकदम मिठो लाग्ने त्यही कारणले गर्दाखेरि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद यति मिठो गीत तपाईँले अरेन्ज गरिदिनु भएको छ है त्यही भन्दै थ्याङ्क यू भेरी मच पत्रकार साथीहरूमा नमस्कार छ यो गीत लगभग अब मेरो त पहिलो नै हो लगभग मैले 20 वर्ष यो म्युजिक एरेन्ज गरेँ धेरै गीतहरू गीत भयो र कतिपय डाइरेक्टर साथीहरूले पनि अब लिन्छु भन्दा भन्दै आज चाहिँ योगेशजी र सञ्जय दाईले चाहिँ लिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरैले ट्राई गरेँ तर सकेन त म भन्दिनँ तर यो गीत चाहिँ हाम्रो अन्जुजीले गाउनुभएको हो धेरै राम्रो गाउनुभएको छ उहाँले र यसको विशेष चाहिँ यसको मिक्सिङ मैले स्पेसमा गरेको हो र यो मेरो भान्जाले नै गरेको हो मिक्सिङ भान्जाको नाम चाहिँ थाहा छ र लगभग म यसको टिम सबैलाई धन्यवाद दिन चाहन्छु कि मलाई जो सङ्गीतमा उभिदिनु भएकोमा र विशेष गरेर योगेशजी र हाम्रो सञ्जयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सिनेमामा हामीले सुरुमै तपाईँहरूले देखिरहनु भएको माथि पर्यटन प्रवर्धनका लागि नेपाली सिनेमा भन्ने चाहिँ स्लोगन हामीले राखेका छौँ र सुटिङमा सुरु हुनु अगाडि हामीले चाहिँ त्यसलाई चाहिँ राखेर अगाडि बढेका हौँ र विगतका सिनेमाहरूदेखि नै मैले सिनेमाले पर्यटन प्रबन्धनमा ठुलो भूमिका खेल्छ भन्ने उद्देश्यका साथ अगाडि बढेको हो र हामीले चलचित्र सुटिङ गर्न इलाम जाँदाखेरि जस्तै राधा म सुटिङ गर्न जाँदाखेरि पनि झापामा गएर योगेशले के सुटिङ गरेर लिएर आउँछ भन्नुहुन्थ्यो तर झापाबाट मैले सुटिङ गरेर राधा रिलिज भइसकेपछि ब्याक टु ब्याक ठुला ब्यानरका सिनेमाहरू झापामा गएर सुटिङ भए इलाममा गएर सुटिङ भए र इलाममा गएर सुटिङ गर्दाखेरि पनि प्रायः सबैले चियाबारी मात्रै सुटिङ गरेर आउनुभयो खास इलामको सौन्दर्य भनेको चियाबारी मात्रै होइन र इलामको चाहिँ उत्कृष्ट चाहिँ पर्यटक गन्तव्यको रूपमा चाहिँ नेपाल सरकारले चाहिँ घोषित गरेको सन्दकपुर गाउँपालिका अहिले हामीले तपाईँहरूलाई प्रस्तुत गरेको गीत पनि
सम्पूर्ण छायाङ्कन हामीले सन्दकपुर गाउँपालिकाका पर्यटकीय स्थलहरूलाई छायाङ्कन गरेका छौँ र यसले आगामी दिनमा र भोलिका दिनमा यो गीत हेरिसकेपछि दर्शक श्रोताहरूले चाहिँ पर्यटन प्रवर्धनका लागि ए सन्दकपुर गाउँपालिकामा पनि यस्ता प्रकारका दृश्यहरू रहेछन्, हामीले हाम्रै ठाउँलाई पनि भ्रमण गरिसकेका रहेन रहेछौँ भन्ने कुरा महसुस गरी त्यस क्षेत्रको पर्यटन विकास हुनेछ भन्ने विश्वास चाहिँ हाम्रो टिमले र हामीले लिएका छौँ। त्यही आधारमा हामी पूर्वाञ्चलको सुटिङमा निस्केका थियौँ र सम्पूर्ण छायाङ्कन हामी पूर्वका पर्यटकीय स्थलहरूलाई नै कैद गर्ने प्रयास गरेका छौँ ताकि हाम्रो सिनेमाले पर्यटनको विकास गरोस्। नेपाल सरकारले 2020 पर्यटन वर्षको रूपमा चाहिँ मनाउँदैछ। हाम्रो सिनेमा हेरिसकेपछि कमसेकम 2 पर्यटक भए पनि त्यस क्षेत्रमा पुग्यो भने हामी हाम्रो सफलता मान्छौँ, किनभने सरकारले यत्रो स्रोत साधन खर्च गरेर गरेको पब्लिसिटी भन्दा हामीले चलचित्र मार्फत गरेको पब्लिसिटीले 2 आयो भने पनि त्यसलाई हामीले सफलता मान्छौँ र त्यो प्रमाण चाहिँ हामीले राधा चलचित्र मार्फत श्री अन्तुलाई चाहिँ हामीले लिइसकेका छौँ। श्री अन्तुमा अहिले पर्यटनको फ्लो हेर्नुभयो भने 1 अगाडि त्यहाँ होमस्टे बुक गर्नुपर्ने अवस्था भएको छ। त्यसले गर्दाखेरि पनि सिनेमाको प्रभाव चाहिँ ठुलो हुन्छ भन्ने चाहिँ हामीले लिएका छौँ। हाम्रो नेपाली समाज कुन दिशातर्फ उन्मुख छ, हाम्रो नेपाली समाज कुन हदसम्म गिर्दैछ अथवा कुन हदसम्म चाहिँ अगाडि बढ्दैछ आर्थिक कुरामा, पैसाको मामलामा भन्ने कुरालाई हामीले चलचित्र थ्रु देखाउने खोजेका छौँ। त्यही पनि प्रेमको मार्फत, प्रेमको शैलीमा, चलचित्रलाई हामीले डकुमेन्ट्रीको शैलीमा होइन अलिकति प्रेम फिल्मकै शैलीमा चाहिँ त्यसलाई प्रस्तुत गर्दैछौँ। विषयवस्तु गहन नै हो मेरो बुझाइमा, नेपाली समाज, नेपाली युवा पैसाको पछि कसरी भाग्दैछ भन्ने कुरालाई हामीले चलचित्रमा देखाउन खोजेका छौँ। प्रेममय चलचित्र नै हो। अब यसको सम्पूर्ण कथा त तपाईँहरूलाई मैले अहिले भनिनँ। 3 केटा र 1 केटी बिचको प्रेमलाई हामीले चलचित्रमा पस्कने प्रयास चाहिँ गरेका छौँ। यसमा हामीले नेपाली सिनेमा बजारमा विगत 3-4 वर्षदेखि यता खाली लोकगीत मात्रै लोकसङ्गीत मात्रै आइरहे, त्यो आए नराम्रो भन्न खोजेको चाहिँ मैले पक्कै पनि होइन, तर कुन सिनेमाको गीत कुन हो भनेर हामीलाई छुट्याउनै गाह्रो भयो। त्यसर्थ मैले हाम्रो टिमले गीत सेलेक्सन गर्दाखेरि अलिकति फरक शैलीको गीतलाई छानौँ भनेर नै हामीले यो शैलीको गीत छान्यौँ र हाम्रो चलचित्रमा चाहिँ 5 गीतहरू समावेश गरिएका छन्। यो अलिकति म्युजिकल फिल्म पनि भन्न चाहन्छु, प्रेममय सिनेमा भएको कारणले पनि गीत सङ्गीत अलिकति बढी हुन स्वाभाविकै हो। यति भन्दै चलचित्र चाहिँ सार्वजनिक रूपमा प्रदर्शन चाहिँ हामी आगामी 2076 सालको जेठ 3 यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ र यसका विभिन्न प्रचार सामग्रीहरू निरन्तर रूप अब यहाँहरूमाझ चाहिँ लिएर चाहिँ आउने कोसिस गर्नेछौँ र निरन्तर हामी यो प्रक्रियालाई अगाडि बढाउँछौँ। विशुद्ध प्रेम कथामा आधारित प्रेममय चलचित्र हो। यति भन्दै मेरो विचारहरू यहीँ टुङ्गल, धन्यवाद। विशेष गरी म चलचित्रसँग नै छु र आज यो गीत हेरेर यो गीत चाहिँ मैले किन पाइनँ भन्ने लोभ लाग्यो मलाई। लेडिजको पनि लिराजले गाउनुहुन्छ, बोइजले गाउनुहुन्छ, किनभने मैले नै पहिले गीत गाउँदा फैलो माया दुखो सरी कुन्ती मुखानले पनि गाउनुभएको तपाईँको उत्तर दिएको होइन, अध्यक्षजीलाई अलिकति दनक दिनै पर्छ। सो प्रियङ्काको त थुप्रै नभएर म उहाँको अत्यन्त फ्यान हुँ र उहाँको चलचित्र गायन मेरो हिट उहाँसँगको 9 2 हाम्रो सामुप्यता छ र त्यो गीत सङ्गीतले नै चलचित्र हिट बनाएको हो र उहाँ जुन स्थानमा हुन्छ त्यो स्वरबाट पनि अलिकति केही साथ भयो। मैले यो चाहिँ अलिकति फाइदा लुटेको किनभने भर्खर बिहा गर्नुभएको छ क्या, बिहा गर्नुभएको छैन, इन्गेजमेन्ट भएको छ, धेरै नटासिने आयुष्मान जमातलाई भयो भने मसँग चाहिँ फेरि हिरोइनहरू अत्यन्त राम्रो सम्बन्ध छ, पवित्र सम्बन्ध छ, तर त्यो चाहिँ कलाकारिताको मात्रै सम्बन्ध छ, आयुष्मानलाई फेरि क्लियर गरिदिएको मैले। सो यति यो म पूर्व इलाम यति धेरै पटक गएको छु कि पहाडको सुन्दरी भनेर चिनिन्थ्यो, मैले गइरहन्थेँ ठिकै हो चियाबारी मात्रै छ भने, तर कोरियोग्राफर या योगेश डाक्टर साहब यति मिठो मिठो सुन्दर ठाउँहरू क्याप्चर गर्नुभएको छ रहेछ कि म स्विजरल्यान्ड गएको छु, डेफिनेटली स्विजरल्यान्ड हरेक मान्छेले केही सिन भयो कि त राम्रो वातावरण भयो कि त या यस्तो भयो कि त स्विजरल्यान्ड भन्छ, हाम्रो त्यहीँ टेकिरहेको भूमि इलाम रहेछ। प्रियङ्कालाई त यति राम्रो देखेको जस्तो लाग्छ कि अब त्यो के भन्ने परि त मैले देखेको छैन, परिकल्पना मात्रै भयो, ठ्याक्कै मैले देखेँ साँच्चै है यति मिठो होइन।
लास्टमा एकछिन जसमा लु बाबा फेरि कालो चस्मा पढा ताली पनि त्यसमै आयो क्या चट्नी जस्तो थियो. र मेनली चाहिँ म अब सङ्गीतको आज ऊ भएको हुनाले म सङ्गीत विषयमा बोल्छु. महाराज थापा तपाईँहरूलाई धेरैलाई कतिलाई नयाँ लाग्ला, उहाँ सङ्गीत एरेन्जबाट आउनुभएको हो. उहाँले गर्नुभएको चलचित्र 9 नम्बर ब्लड 1, 2, 3, 4, 5 एकदम उहाँले ब्याकग्राउन्ड स्कोर गर्नुभएको उहाँले नै हो. र मेरो हरेक गीतहरू तपाईँलाई थाहा छ, सागर सरी चोखो माया तिमीलाई दिउँला उहाँले नै गर्नुभएको हो. र दर्शनमा चाहिँ तपाईँलाई थाहा छ उहाँले नै गर्नुभएको हो. चलचित्रको हरेक गीतहरूको उहाँले हिटिक गानाहरू एरेन्ज गर्नुभएको छ. आज सङ्गीतको काममा प्रथम पटक हुनुहुन्छ उहाँलाई. म नेपालको अब चाहिँ एआर रमणको जन्म भयो भन्दछु म. सो यताले पनि भन्नु आँटेको रहेछ, मिल्छ क्या, हाम्रो केही नै मिल्छ. पोलिम्याथिक भन्छ त्यसलाई, त्यो सिक्सेन्स जस्तो हुन्छ त्यो. र इलाय राजा सङ्गीतकार हुन्छ, तपाईँहरूले धेरै सुन्नुभएको छ, उहाँ दर्शनको धेरै परिष्कार हुनुहुन्छ. उहाँको चाहिँ सङ्गीत एरेन्जमेन्ट पक्षहरू चाहिँ एसिस्टेन्ट पक्ष र एरेन्जमेन्ट पक्ष चाहिँ एआर रमणले गर्नुहुन्थ्यो. पछि उहाँले चाहिँ रोजाबाट आफ्नो सङ्गीत यात्रा पछि यात्रा गर्नुभयो. तर आज सबैलाई पछि पारेको छ र संसारलाई एउटा इन्डियामा पनि यस्तो सङ्गीतको सर्जक छ भनेर चाहिँ एआर रमणले इन्डियालाई चिनाउनु भएको छ. त्यसै गरी मलाई लागेको छ महाराज थापाले नेपाललाई अब अन्तर्राष्ट्रिय स्तर सङ्गीतमा चिनाउनेछ, यो मेरो पूर्ण विश्वास छ. नफुकिनु होला, यात्रा धेरै धेरै लामो छ. सो अत्यन्त मिठो काम बनेको छ, राम्रो छ. कोरियोग्राफी क्यामेरा सबै, फिल्म मैले हेरेको छैन, योगेशजीको फिल्म तपाईँहरू पक्कै नै मनपर्छ, मलाई मनपर्ने डाइरेक्टरमध्ये एक हुनुहुन्छ. त्यही माथि उहाँको प्रेम सम्बन्धीको चलचित्र त म कुरै नगरौँ, म प्रेममा छुइनँ. हेर्नु चाहिँ यो चलचित्र र हेरिदिन आग्रह गर्दछु. र एकदमै इन्टायर टिम सरोज सर, आयुष्मान, प्रियङ्का, महाराज थापा अनि इन्टायर टिम, आयुष्मान सरलाई चाहिँ इन्टायर टिम भनिमा उहाँ यो फिल्म म पनि बाहिर थियो. र तपाईँहरूलाई साथै मजा लाग्यो नि, बवाल लाग्यो. हजुर, थ्याङ्क यू. यो प्रेम दिवस योगेश मेरो गाउँकै भाइ हो, अनि हामीले आजभन्दा 1.5 वर्ष अगाडिदेखि यसको तयारी हुन्थ्यौँ, यो फिल्म मगाउने भनेर. अनि त्यही क्रममा हामीले अब दुईजना मिलेर यो फिल्म बनाएको हो, योगेश र म भएर. सुटिङको क्रममा अब यो गीतको म अलिकति कुरा गर्न चाहन्छु. 4000 मिटरमा थियो हामीहरू, अलिकति कठिन, धेरै कठिन भयो, जाडो भयो. म त लेग लागे, लेग पनि लागेको थियो यसमा, मलाई र मेरो क्यामराम्यान मानकृष्ण महर्जनलाई. होइन, प्रियङ्का सानो पातलो लुगा लाएर नाचिरहेको देख्थेँ, म चाहिँ गाडीभित्र लुकेर बसेको थिएँ. धेरै उयो छ, अब राम्रो फिल्म बनाउने प्रयास गरेको छ. सम्पूर्ण मित्रहरूलाई चाहिँ अब यसको प्रचार प्रसार लिएर हरेक कुरामा सहयोग गरिदिनु अनुरोध गर्दछु. यस्तै हो, धन्यवाद.